यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। भगवानका परम मंगलमय स्वभावहरू जहिले जहिले धर्मको नष्ट हुँदै जान्छ। भगवानले आज्ञा भएको छ धर्मको उत्थान गर्नका लागि, धर्मको रक्षा गर्नका लागि, भक्तहरूको रक्षा गर्नका लागि, योगी सन्त महामुनिजन भक्तवृन्दहरूको कल्याणका लागि म अवतार स्वीकार गर्दछु भनेर भगवानले आज्ञा भएको छ। गीतामा भगवानले आज्ञा हुन्छ यदा यदा धर्मस्य, जहिले जहिले धर्मको विनष्ट हुँदै जान्छ, धर्म लोप हुँदै जान्छ र आतंक बढ्दै जाँदछ, धर्मको विपरीत दशाहरू बढ्दै जान्छन्, यस समयमा मैले चाहिँ अवतार स्वीकार गर्दछु भनेर प्रभुले आज्ञा भएको छ। भगवान कति दयालु हुनुहुन्छ, त्यस्ता दयालुताको कति दयालुता छ यहाँहरूलाई बिन्ती गरौँ। त्यो भगवान सम्पूर्ण प्राणीहरूका हितकारी हुनुहुन्छ। कसैलाई कसैको कुनै पनि चिजहरूको त्यो परमात्माले माग गर्नुहुन्न। किन भन्दाखेरिमा कति जनहरूले भगवान पनि पूजा गरे खुसी हुने, कसैले धेरै सेवा गरे धेरै खुसी हुने, थोरै गरे थोरै खुसी हुने, यस्तो प्रकारको जीवहरूको परिकल्पना मिथ्या भइरहेको देखिन्छ। तर वास्तवमा भगवान कस्तो होइबक्सिन्छ भन्दाखेरिमा सबैलाई समान भावले भगवानले प्रेम गरिबक्सेको छ, दया गरिबक्सेको छ। पक्कै पनि हो जसले उर्वरा शक्ति जमिनमा खेती गरेको छ उसले धेरै खेतीको फल पाउँछ होला, जसले गर्दै गरेन त्यसले फल नपाउने होला। त यो पक्का कुरा हो। यो त तपाईँ हामीले पनि अनुभव गर्ने विषय हो। र भगवानको आराधना कस्तो दिव्यमय छ। वास्तवमा भगवान धर्म प्रोज्जितकै स्तवोत्र परमो निर्मत सराणाम सताम वेद्यम वास्तव मन्त्र वस्तु शिवदम तापत्रयोन्मूलनम। तीन प्रकारका तापहरू छन्, भौतिक, आदि भौतिक, आध्यात्मिक। यी भौतिक वस्तुहरूको तापद्वारा पोलिरहेका जीवहरूलाई, दुःख दरिद्र विषयद्वारा पोलिरहेका जीवहरूलाई, आगोको दावाग्निले पोलिरहेका जीवहरूलाई शान्ति भगवानको अमृतले नै दिदछ। भगवान हरिका कथाहरूले नै हामीलाई शान्ति प्रदान गर्दछ। यो त अमृत हो। यसैले हरिका अमृतहरू भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं लभते पुरुषो यदाहि। भाग्यको उदय त्यही दिन हुन्छ जुन दिन हामीले हरिको कथा सुन्न पाउँदछौँ, सत्सङ्ग पाउँदछौँ। जन्म लाभ पर पुंसान अन्त्य नारायण स्मृति। अनि अन्तिमसम्म पनि त्यो परमात्माको स्मरण हामीलाई भइरहँदछ। वास्तवमा जनहरूमा धर्मको छटाहरू अलिकति कम हुँदै गएको हो कि भने जस्तो देखिन्छ। वास्तवमा धर्मभिरु भगवानले ढोल बजाएर हामीलाई बताइरहेको छ। आजको भौतिक युगको समयमा त्यो आध्यात्मिक वस्तु जति बेला हामी भुल्दै जान्छौँ, भौतिक जगतको रमाइलोमा हामी भुल्दै जान्छौँ, यति बेला हामीलाई दुःख पनि बढ्दै जान्छन्, रोग पनि बढ्दै जान्छन्, अशान्ति पनि बढ्दै जान्छ र दरिद्रता पनि झन् बढ्दै आउँछ। किन भन्दाखेरिमा कति धेरै हामीलाई सुविधा मिलेको छ, तर हामी धेरै जीवहरू खोइ सुखी भएको। हामीलाई कति साधनको सुविधा छ, हामीलाई यस्तै गरेर संसारभरिका कार्यक्रमहरू हेर्ने सुविधा पनि छ, हामीलाई सारा वस्तुहरूको सुविधा भएर पनि हामीले परमात्मालाई समय दिन सकेका छैनौँ। त्यो परमात्मामा हामीले बुद्धि लगाउन सकेका छैनौँ। झन् उहाँ परमात्माको समय त हामीले नपाइरहेको अवस्था छ। किनभने त्यो घाटो, त्यो हामीलाई घाटा भइरहेको छ। किन भन्दाखेरिमा यो सब सुविधा हो। यहाँबाट अलिकति समय निकालेर भगवानको भजन गर्नका लागि यो सुविधा हो। र हामीलाई जति सुविधाहरू मिल्छ यो सुविधाबाट हामीले धर्मको जय गर्नुपर्दछ, हरिको अनुसरण गर्नुपर्दछ, हरामको बाटोलाई छोड्दै जानुपर्छ। धर्म धारण भएपछि धर्मले समाज बन्छ, आफू बन्छ, देश बन्दछ, सबै जीवहरूमा शान्तिको सास फैलिन्छ। शान्ति नै जीवको चाहना हो, शान्ति नै हामी सबैको खोजी हो। र शान्ति भगवान परमात्माको कथा अनुसरणमा छ। भगवान कति दयालु हुनुहुन्छ। कहिले भगवान वराह रूप धारण गरिबक्सेर पृथ्वीको उद्धार गरिबक्सेको छ। यस्तै गरेर भगवानले हिरण्याक्ष, हिरण्यकश्यपु जस्ता राक्षसहरूलाई वध गरेर धर्मको रक्षा गरिबक्सेको छ। र जुन जुन ठाउँमा धर्मको अपभ्रंश हुँदै जान्छ भगवान त्यही
ठाउँमा प्रकट लीला स्वीकार गरिबक्सिन्छ। यसैले काँडामा फुल छ, काँडामा फुल छ गुलाबको फुल, हिलोमा कमल फुल, पापमा फुट्छ ज्ञानको ज्योति, कसरी हुन्थ्यो भुल। जुन जुन ठाउँमा धर्मको अपभ्रंश हुँदै जान्छ त्यही ठाउँमा परमात्माको अवतार पनि प्रभुले लिबक्सिन्छ। हिरण्याक्षले असाध्यै सारा धर्मप्रेमी योगी सन्त महामुनि इन्द्रादि गणहरू अप्सरा किम पुरुषहरू योगी सन्त महामुनिहरूलाई दुःख दियो। भगवानले अवतार स्वीकार गरेर हिरण्याक्षलाई वध गरिबक्स्यो। हिरण्यकश्यपुले चाहिँ साह्रै दुःख दिएर परमात्माका जनहरूलाई, प्रभुको भजन गर्ने जनहरूलाई फाँसी दिने, दुःख दिने, अप्ठ्यारो पार्ने यस्तो प्रकारको काम गर्यो। त्यही घरमा प्रहलाद महाराजजी सवारी भयो र उहाँले श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्य आत्मा निवेदनम भनेर नवदा भक्तिको ज्ञान आफ्ना विद्यार्थी साथीहरू, आफ्ना मित्रहरू सबैलाई यस्तो प्रकारको ज्ञान दिनुभयो र हिरण्यकश्यपुका अनेक स्वभावहरू अन्तिममा नष्ट भए। त्यो भगवानले कुनै कालगतिले मलाई मार्न नसकोस्, कुनै बाहिर भित्र तिथि मितिले मलाई भेद गर्न मार्न नसकोस् भनेर यस्तो आशीर्वाद मागेको अवस्थामा परमात्माले त्योभन्दा भिन्न 13 महिनाको सृष्टि गरेर हिरण्यकश्यपुलाई वध गरिबक्सेको छ। र भगवानले बाहिर भित्र कतै नराखी भगवानले आफ्नो गोदमा राखेर, काखमा राखेर, आफ्ना औँलाहरूद्वारा, नङहरूद्वारा हिरण्यकश्यपु जस्ता राक्षसको हृदयमा लुकेको विकारलाई नष्ट गरिबक्सेको छ। यस्ता दयालु भगवान यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। र भगवानले यहाँ सन्देश गरिबक्सेको छ, जहिले जहिले धर्मको नष्ट हुँदै जान्छ, जहिले जहिले नराम्रा विकृतिहरू बढ्दै आउँछन्, त्यति बेर मेरो प्रकट लीला हुन्छ भनेर सोच्नु पर्दछ, जीवहरूले जान्नु पर्दछ। अनि ती जीवहरू बल्ल कल्याणमय स्वभाव हुन्छन्। धर्म परमात्माको स्वभाव हो, धर्मको स्थापना गर्नु। धर्म भनेको सत्य हो, सत्य सनातन वस्तु नै धर्म हो र त्यो सत्य वस्तु नै आत्मा रूप ब्रह्म हो। त्यो आत्मा रूप परमात्मा दिव्य खम ब्रह्ममय विशाल वस्तुमा गएर जोडिन्छ। जस्तो प्रकारको एउटा सलाइमा भएको बारुद बालेपछि ठुलो आगोमा झोस्यो भने धेरै पहाडै आगो लाग्ने गर्दछ, सानो वस्तुमा जोड्दा सानो भएर जान्छ। यस्तै त्यो आत्मा रूप वस्तु एक एक जीवहरूमा रहेको बारुद रूप आत्मा पनि ब्रह्म परमात्माको स्वभावमा विराट वस्तुमा गएर जोडिन्छ। त्यसैले हाम्रो साइनो विराट पुरुष परमात्मासँग छ। त्यो परमात्मा सनातन हुनुहुन्छ। पार्टी खोले जस्तो धर्मका पार्टीहरू हामीले जताततै खोल्दैमा त्यो हामी बेग्लै भएको होइन, धर्म बेग्लै भएको होइन, विचार बेग्लै भएको होइनन्। यो त पार्टी खोले जस्तै हो, तर वास्तवमा वस्तु हो सनातन। समुद्र जस्तो धर्म छ। सनातन वस्तु नै धर्मको मूल रूप हो। यो सनातन कहिल्यै पनि मेटिन्न। जसो प्रकारद्वारा आफ्ना सन्तानहरूलाई बुवा आमाले जति कार्य गरे पनि, जति नराम्रो गरे पनि सनातन वस्तुले क्षमा दिन्छ। यस्तै सनातन वस्तु परमात्माले हामीलाई पनि क्षमा प्रदान गरिबक्सिन्छ। त्यस्ता दया सिन्धु परमात्मामा हाम्रो सधैँ चित्तवृत्ति लाग्नु पर्दछ। भगवानले हिरण्यकश्यपुलाई वध गरिबक्स्यो र प्रहलाद महाराजजीले भगवानको स्तोत्र वन्दन गर्नुभयो। त्यो विधि भगवानले आज्ञा हुन्छ। यस्तो भक्तहरूलाई अनेक प्रकारका विघ्न आउँछन्। किन भन्दाखेरिमा राष्ट्रले भयो, सबै जनहरूले भयो, धर्मलाई सेफ गरेर राख्नुपर्छ, धर्मलाई रक्षा गरेर राख्नुपर्छ। किनभने धर्म रहे सबै रहन्छ, धर्म नरहे हामी पनि रहँदैनौँ। त्यसो हुनाले धर्म नै धारणको विषय हो, धर्म नै आनन्दको विषय हो, धर्म नै विकासको मूल विषय हो र धर्मद्वारा नै हामी सबै कल्याणका पथिकहरू पथमा पुग्ने गर्दछौँ। धर्म नै परम पावनमय विषय छ। भगवानले आज्ञा भएको छ, जुन बेला धर्मको व्यतिक्रम हुँदै जान्छ, धर्म नष्ट हुँदै जान्छ,
त्यो समयमा मेरो अवतार हुने गर्दछ र अवतार जसङ्ख्यानम बारम्बार भगवानले ढोल बजाएर प्रभुले हामीलाई सन्देश प्रवाह गरिराखिबक्सेको छ। म आउँछु, धर्म सत्य वस्तु नै धर्म हो, सत्य बोल, आनन्दमय वस्तुहरू बोल, मिठो बाणीहरू बोल भनेर आज्ञा भएको छ। सारा जीवहरूले यस्तो कल्याणमय बाटोमा लाग्नु पर्दछ र अकल्याणको बाटोहरूलाई छोड्दै सुखमय बाटो परमात्माको स्वभावमा छ। भगवानले हिरण्यकश्यपु जस्ता राक्षसहरू, अहिले पनि हामी जति पनि धर्मको व्यतिक्रम गर्ने जनहरू छौँ, ती जनहरूलाई भगवानले कुनै न प्रकारको ताडना मिल्नेछ। त्यसो हुनाले धर्मको बाटो हामीले छोड्नु हुँदैन, अधर्मको बाटो लिन हुँदैन, किनभने धर्म नै धारणको विषय हो। हाम्रो शरीर पनि यो नाशवान छ र यसमा आसवान एउटै वस्तु छ, सत्य सनातन वस्तु आत्मा रूप ब्रह्म। त्यसैमा हाम्रो बारम्बार चित्तवृत्ति लागिरहनु पर्दछ र त्यो चित्तवृत्ति लाग्दै यो संसारको भोग विलासको आनन्द स्वीकार गर्न सकिन्छ। यो परमात्माले शरीर हामीलाई दिए, शरीरको गोठालो गरिदिए, जगतको पनि आनन्द हामीले लिन सक्छौँ। यदि उहाँले गोठालो नगरे हाम्रो शरीर मुर्दा बसान घाटमा गएर अग्नि काठ स्वरूप जल्ने गर्दछ। त्यसो हुनाले गर्दा मिथ्या भाषण गरेर धर्मलाई उपहास हुने गरी शब्दहरू कसैले पनि बोल्नु हुँदैन। धर्म नै मूल वस्तु हो, धर्म नै सनातन वस्तु हो। महामुनिजनहरूले यही वस्तुलाई अनुसरण गरेर परमात्माको चिन्तन गर्नुहुन्छ। किन उहाँहरूसँग सर्वदा परमात्माको चिन्तन गर्नुहुन्छ भन्दा यसमा सुख छ, यसमा आनन्द छ, यसमा लोक कल्याण छ, प्राणी मात्रको कल्याण छ, जीवहरूको सर्वदा कल्याण हुन्छ। यो कल्याणमय बाटो भएको हुनाले परमात्माले त्यही भएर धर्म व्यतिक्रम, धर्मै नभएको संसार जस्तो व्यवहार गर्ने जीवहरू धर्ममा अप्ठ्यारो पर्दै गएपछि परमात्माले हाम्रो रक्षा गर्न सवारी भइबक्सिन्छ। त्यो भगवान सूर्य जस्तो चम्किलो भएको हुनाले कताबाट आउँछ, कताबाट आउँछ, कताबाट आउँछ हामीले सोच्ने होइन। हामी भित्र रहेको ब्रह्म फुत्त बाहिर आउँछ, हामीलाई कारवाही गर्छ। किन भन्दाखेरिमा उसले यत्रो धेरै सेवा हामीलाई प्रदान गरेको छ। त्यो परमात्माले सबै आफै सुनेको छ, आफै देखेको छ, आफै बुझेको छ, आफै अनुभव गरेको छ। त्यसो हुनाले यो हामीले अप्ठ्यारो नगरिकन परमात्माको बिहान बेलुका जे समय मिल्छ हरिको हरिक अलिकति चिन्तन गर्दै हामीले टेकेको बढेका जति पनि चिजहरू छन् यसलाई भगवानको श्री प्रसाद हो भनेर स्वीकार गर्दै हरिको चिन्तन सर्वदा गरौँ र सबैमा चित्तवृत्ति परमात्मामा लागोस्। सबैको जय होस्, कल्याण होस्। हरि ओम तत्सत। असतोम सद्गमयः तमसोमा ज्योतिर्गमयः मृत्युर्मामृतं गमयः। ओम शान्तिः, ओम शान्तिः, ओम शान्ति सुशान्तिर्भवतु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। जय गौतम बुद्ध, जय जय गौतम बुद्ध, जय जय गौतम बुद्ध, जय जय गौतम बुद्ध। नेपालका गौरव हौ शान्तिका दूत, नेपालका गौरव हौ शान्तिका दूत। शरणं गच्छामि,
प्रचार गर्यौ सारा संसार भरि। जय जय गौतम बुद्ध, जय जय गौतम बुद्ध। नेपालका गौरव हौ शान्तिका दूत। नेपालका गौरव हौ शान्तिका दूत। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। संसारी बन्धन पार गरेर सम्बन्धी प्राप्त गरी। संसारी बन्धन पार गरेर सम्बन्धी प्राप्त गरी। शिष्यहरूलाई ज्ञान सुनाउँदा लिए मनै भरि। शिष्यहरूलाई ज्ञान सुनाउँदा लिए मनै भरि। जय जय गौतम बुद्ध, जय जय गौतम बुद्ध। नेपालका गौरव हौ शान्तिका दूत। नेपालका गौरव हौ शान्तिका दूत। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। जय जय गौतम बुद्ध, जय जय गौतम बुद्ध। जय जय गौतम बुद्ध, जय जय गौतम बुद्ध। नेपालका गौरव हौ शान्तिका दूत। नेपालका गौरव हौ शान्तिका दूत। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
गर्यौ सारा संसार भरि वास्तव विज्ञानको प्रचार गर्यौ सारा संसार भरि जय जय गौतम बुद्ध जय जय गौतम बुद्ध नेपालका गौरव हौ शान्तिका दूत नेपालका गौरव हौ शान्तिका दूत बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि संसारी बन्धन पार गरेर सम्बन्धी प्राप्त गरी संसारी बन्धन पार गरेर सम्बन्धी प्राप्त गरी शिष्यहरूलाई ज्ञान सुनाउँदा लिए मनै भरि शिष्यहरूलाई ज्ञान सुनाउँदा लिए मनै भरि जय जय गौतम बुद्ध जय जय गौतम बुद्ध नेपालका गौरव हौ शान्तिका दूत नेपालका गौरव हौ शान्तिका दूत बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स जय जय गौतम बुद्ध जय जय गौतम बुद्ध जय जय गौतम बुद्ध जय जय गौतम बुद्ध नेपालका गौरव हौ शान्तिका दूत नेपालका गौरव हौ शान्तिका दूत बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं
गर्यौ सारा संसार भरि वास्तव विज्ञानको प्रचार गर्यौ सारा संसार भरि जय जय गौतम बुद्ध जय जय गौतम बुद्ध नेपालका गौरव हौ शान्तिका दूत नेपालका गौरव हौ शान्तिका दूत बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि संसारी बन्धन पार गरेर सम्बन्धी प्राप्त गरे संसारी बन्धन पार गरेर सम्बन्धी प्राप्त गरे शिष्यहरूलाई ज्ञान सुनाउँदा लिए मनै भरि शिष्यहरूलाई ज्ञान सुनाउँदा लिए मनै भरि जय जय गौतम